नमस्कार। शिरोमणि तीर्थको विषयमा केही दिन अगाडि यसको भूमिकाको बारेमा वर्णन गरेको थिएँ। आज त्यो भूमिकादेखि अगाडि बढ्छु। त्यो भूमिका के थियो भने, हामीहरू तीर्थ भनेर जान्छौँ त्यो सुख शान्तिको लागि, स्थायी सुख शान्तिको लागि, मुक्तिको लागि हामी तीर्थमा जाने प्रचलन छ। यो प्रचलन पहिलेदेखि चल्दै आएको छ। हामीहरूले पनि त्यसलाई ज्यादा जोड दिन्छौँ, तीर्थ भ्रमण भनेर। अब यो तीर्थ भ्रमणमा जाँदा जुन ठाउँमा तीर्थ गइएको हुन्छ त्यहाँ पुगेका हुन्छौँ, अनि पुगिसकेपछि त्यहाँ सबै हेरेका हुन्छौँ। त्यसपछि हामीलाई के अनुभव हुन्छ भने, त्यति बेला हामी वास्तवमा आफ्नो शुद्ध स्वरूपमा पुगेका हुन्छौँ। आफ्नो हामीहरूको जो निजी स्वरूप हो, निजी शुद्ध स्वरूपमा हामी पुगेका हुन्छौँ र स्वरूप सुखको अनुभव गरेका हुन्छौँ। हामीले तीर्थ गइसकेपछि सुखको अनुभव हामीलाई हुन्छ नि, आनन्दको अनुभव हामीलाई हुन्छ नि, यो त हामी सबैको अनुभवको कुरा हो। पहिला आफ्नो वास्तव स्वरूप जो त्यहाँ हामी पुगेका हुन्छौँ, यद्यपि बाहिरी रूपमा तीर्थमा पुगेका हुन्छौँ र आनन्दको अनुभव गरेका हुन्छौँ, तर यसको वास्तविक रहस्य के छ भन्दाखेरि, हामी आफ्नो वास्तव शुद्ध अनुभव स्वरूपमा पुगेका हुन्छौँ, आफ्नो मूल स्वरूपमा पुगेका हुन्छौँ। अब त्यो मूल स्वरूप जो हो, त्यहाँ त सुख छ, जसलाई स्वरूप सुख भनिन्छ, त्यो स्वरूप सुखको अनुभव हुन्छ, तर एकछिन हुन्छ, एकछिन दुई छिन मात्रै हुन्छ, तर हुन्छ एकछिन दुई छिन भने पनि हामीलाई स्वरूपको सुख हुन्छ। त्यो स्वरूप सुखलाई शिरोमणि तीर्थ भनेर भनिएको थियो। तीर्थ भन्नाले हामीले जो आँखाले देख्छौँ अनि त्यहाँ यताउता सब देख्छौँ, त्यसलाई बाहिरी रूपबाट हामीले तीर्थ भनेर सम्बोधन गर्छौँ भने, वास्तविक रहस्य के हुन्छ भने, त्यो आफ्नो वास्तव स्वरूपमा हामी पुगेका हुन्छौँ। वास्तव स्वरूपमा पुगेपछि स्वरूप सुखको अनुभव हामीले गर्ने हुन्छौँ, भले एकछिन दुई छिन मात्रै किन नहोस्, तर गरेका हुन्छौँ। त्यो जो स्वरूप सुख हो, त्यसलाई लिएर यो शिरोमणि सुख भनेर भनिएको थियो। यहाँसम्म हामी केही दिन अगाडि पुगेका थियौँ, योभन्दा अगाडि हामी आज बढ्छौँ। किनभने सबैभन्दा काम लाग्ने वस्तु हो, यदि हामीले शिरोमणि तीर्थको बारेमा छर्लङ्ग बुझ्न सक्यौँ भने, किनभने शिरोमणि तीर्थको अर्थबाट हामीले यथार्थ आफ्नो सधैँको सुख स्वरूपलाई, अमर स्वरूपलाई, परिपूर्ण स्वरूपलाई, परमात्मा स्वरूपलाई हामीले फेला पार्छौँ र हाम्रो जीवन शान्तमय, सुखमय र मुक्त रूपले अर्थात् मोक्ष रूपले स्थिति हुन जान्छ। अब अगाडि प्रसङ्ग के भने, अब तीर्थमा जाँदा एकछिन दुई छिन जो सुखको अनुभव हुन्छ, जो स्वरूप सुखको अनुभव हुन्छ, त्योभन्दा धेरै गुणा बढी सुखको अनुभव कसरी हुन्छ भन्ने सन्दर्भमा, हामीले विचारको माध्यमलाई समात्यौँ भने, विचार भनेको यथार्थ सिद्धान्तलाई, यथार्थ कुरालाई, यथार्थ वस्तु स्थितिलाई जान्ने जो साधन हो, त्यसलाई विचार भनिन्छ। अब यो विचार कसरी आउन सक्छ भनेदेखि, हामी तीर्थ हिँडेका हुन्छौँ, गएका हुन्छौँ, यही क्रममा हामी धेरै तीर्थ पनि घुमेका हुन्छौँ,
धेरै तीर्थ घुम्दा हामीले धेरै कुरा जानेका हुन्छौँ, परमार्थको कुरा, परमात्माको कुरा, ईश्वरको कुरा, सधैँ सत्य वस्तुको कुरा हामीले धेरै जानेका हुन्छौँ। कसरी भन्दाखेरि हामी तीर्थमा गइरहेको कारणले, धेरै तीर्थहरूमा हामी गइरहेको कारणले, अथवा परमात्मा भन्ने के हो, ईश्वर भन्ने के हो, हामी कहाँबाट आयौँ, कहाँ जान्छौँ, हामीले के गर्नुपर्ने हो, के गरे हाम्रो जीवन सफल हुन्छ, के गरे अधुरो हुन्छ, असफल हुन्छ, यी सारा कुरा हामीले तीर्थ आदि भ्रमणमा केलाएका हुन्छौँ, यसको मन्थन हामीले गरेका हुन्छौँ। यसको परिणामले अर्थात् तीर्थ आदिको भ्रमण जो हो, यसको फलले, यसको परिणामले हामीले विचारको साधनबाट हामीले के पाउँछौँ भने, विचारको साधन भन्नाले आत्मा र अनात्मा भनेको के हो, अनि त्यसपछि यो दृश्य जगत भने के हो, के रहेछ यो दृश्य भन्ने कुरा, र यो जो त्रिपुटी भन्ने छ, तिन विभाग भन्ने छ, दृश्य दर्शन द्रष्टा, ज्ञाता ज्ञानज्ञ, भक्ता भोग्य भोग आदि जो त्रिपुटी छ, जो तिन विभाग छ, यसको रहस्य के हो, यस सन्दर्भमा हामीले विचारको माध्यमबाट यथार्थ कुरा फेला पार्छौँ। जस्तो विचारको क्रममा आत्मा र अनात्माको सम्बन्धमा के रहेछ यो अनात्मा र आत्मा भन्ने, किनकि आत्मा र अनात्मालाई नछुट्याउँदासम्म त यथार्थ थाहा नपाइने। अब यो छुट्याउने तरिका धर्मशास्त्रले, भक्तिशास्त्रले, मुख्य रूपले ज्ञानशास्त्रले बताएको छ, मुक्तिशास्त्रले बताएको छ। त्यसमा के बताएको छ भने, के पाइन्छ भने, चेतन हिस्सा आत्मा हो, अचेतन हिस्सा अनात्मा। अर्थात् चेतन चैतन्य हिस्सा, जो थाहा हिस्सा, होस हिस्सा, ख्याल हिस्सा, त्यसलाई चेतन भनिन्छ, त्यो हिस्सा सदाकालीन, सधैँ सधैँ रहिरहने, त्यसको नाश नहुने, त्यो नै हामी सबैको यथार्थ स्वरूप। तर अनात्मा चाहिँ नि, अनात्मा भनेको जसमा चेतन छैन, त्यो अचेतन हो। जस्तो शरीरमा पनि हामीले दुई भाग पाउँछौँ, एउटा चेतन हिस्सा पाउँछौँ, एउटा अचेतन हिस्सा पाउँछौँ, दुई हिस्सा छ। हरेक प्राणीमा दुई हिस्सा छ, एउटा चेतन हिस्सा, एउटा अचेतन हिस्सा। जस्तो शरीरमा, जस्तो हामी बोलिरहेका छौँ, सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ, यो त चेतन हिस्सा हो, जिउँदो हामीमा यो त सबैमा विद्यमान छ, चेतन हिस्सा, जसबाट हामीले थाहा पाइरहन्छौँ। र साथसाथै अर्को अचेतन हिस्सा पनि छ, जस्तो बाहिरी थुल शरीर, बाहिरी थुल शरीर चाहिँ अचेतन हिस्सा हो। जस्तो दृष्टान्तमा हामीले मरेको मान्छे र नमरेको मान्छेमा हामीले चाहिँ बाँडफाँड गरौँ, हामी दुईजनै छौँ, दुईजना भने मरेको मान्छे एकजना, नमरेको मान्छे एकजना, अर्थात् आफू एकजना, मरेको मान्छे एकजना, दुईजना छ। बाहिरबाट हेर्दा त केही फरक छैन, जिउँदो मान्छे पनि थपक्क नचलेर बसिराखेको छ, शरीर चलाएको छैन, आँखा चलाएको छैन, केही चलाएको छैन, मूर्ति जस्तै बसेको छ। अर्को मान्छे पनि मुढो चाहिँ सुतिराखेको छ, उसँग पनि अनुहार छ, हात गोडा सबै छ, भर्खर मरेको अवस्था हो, मुढो चाहिँ छ। बाहिरबाट त केही फरक भएन नि त, तर भित्रबाट फरक छ। के फरक छ भने, त्यो मरेको मान्छेमा चेतन छैन, जिउँदो मान्छेमा चेतन छ। अब यो छुट्याउने तरिका के भने,
हिउँदो मान्छेले आफू छु भन्ने भन्न सक्छ, अगाडि मरेको म मरेको छु पनि भन्न सक्दैन, मेरो अगाडि जिउँदो मान्छे छ भन्न पनि सक्दैन, किनभने त्यो त अचेतनको रूपमा रहेको छ जसलाई अनात्मा भनिन्छ। यसरी चेतन र अचेतन, आत्मा र अनात्मा यसरी चाहिँ छुट्याउँदा के थाहा हुन्छ भने, चेतन चाहिँ नि सधैँ रहिराख्ने, शरीर मर्दा पनि चेतन नमर्ने। कसरी नमर्ने भन्दा, यदि अज्ञानी हो भने उसको संस्कार त त्यो संस्कार सहित चेतन त अर्को शरीरमा सरिसक्यो, अर्को जुनीमा सरिसक्यो, यहाँ त अचेतन शरीर मात्रै छाडेको छ। तर ज्ञानी हो, महात्मा हो, सारा वासना नाश भइसकेको छ, सारा मन नाश भइसकेको छ, केवल ज्ञानमा मात्रै स्थिति छ भने, त्यो जो चेतन हो त्यो कहीँ जाँदैन, जान्नुको आवश्यकता छैन, फेरि जन्म लिनु छैन, त्यसैले जान्नुको आवश्यकता छैन। चेतन आफ्नो ठाउँमा रहिरहन्छ, शरीर मात्रै नाश हुने हो। यसरी जो प्राण हो त्यो भित्रै समाप्त हुन्छ, बाहिर निक्लँदैन, प्राण बाहिर जाने आवश्यकता हुँदैन मुक्त महापुरुषको, किनभने शरीर यो सास बाहिर जाने त अर्को जन्मलाई हो, अर्को जन्म लिनु छैन महात्मालाई, ज्ञानवानलाई, त्यसैले सासको बाहिर जाने काम छैन, अब यो सासको कामै छैन, त्यसैले त्यो भित्र बिलाउँछ। यसरी हामीले यो चेतन र अचेतनलाई छुट्याएपछि चेतन हामी रहेछौँ भनेर यसरी विचारबाट हामीले निर्णय गर्न सक्छौँ। यस्तो चेतनलाई आफू भन्न सक्नु, अनुभव गर्न सक्नु, यसमा रहिरहन सक्नु, यो हो शिरोमणि, तीर्थमा शिरोमणि। अनि साथसाथै हामीले फेरि विचार अर्को रूपमा के गर्छौँ भन्दाखेरि, अथवा के गर्नुपर्छ भन्दाखेरि, दृश्यको विवेक, दृश्य भनेको के हो, जो आँखाले देखिन्छ त्यसलाई दृश्य भनिन्छ। अब यथार्थ सत्य, मुक्तिशास्त्रको यथार्थ उपदेश, संसारको सर्वोच्च जो वैदिक हो त्यसको उपदेश, उपनिषद्को उपदेश, त्यो चाहिँ नि हामीलाई के प्राप्त छ भने, दृश्य जति छन् ती देखिँदा मात्रै हो, अघि पछि त काम छैन, त्यो रहनै सक्दैन, यसले सत्ता पाउनै सक्दैन, देख्दाखेरि सत्ता पाउँछ, आफूबाट सत्ता पाउँछ, द्रष्टाबाट सत्ता पाउँछ, त्यसैले दृश्य देखिन्छ, देखिँदाको बेलालाई मात्रै हो, त्यसैले दृश्य साँचो होइन, दृश्य रहँदै रहँदैन, सदाकाल रहँदै रहँदैन। हामी शरीरलाई हेर्छौँ नि, कतिसम्म हामीले हेर्न सक्छौँ, हेर्दा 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 80, 90, 100, 150 वर्षसम्म हेरौँला, अनि त्यसपछि खै त हरा संसार पनि हामीले हेर्दा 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 यो जन्म त्यो जन्म यो जन्म त्यो जन्म, अब हामीले 84 लाख जन्म लियौँ संसार हेर्दा हेर्दा हेर्दा, आखिरीमा खै त ब्रह्माजीको आयु नै समाप्त भयो, अब कहाँ दृश्य देख्न पाइन्छ, भले करोडौँ वर्ष, फेरि अर्को ब्रह्माजी आउनु होला, खडा हुनु होला, तर त्यो अवधि त समाप्त भयो, जस्तो यो जीवनमा 100 वर्षपछि अर्को जीवन आउला, तर यो जीवन त समाप्त भयो, यो जीवनमा देखिने दृश्य समाप्त भयो, दृश्य जति वास्तवमा होइन। यसरी दृश्य यथार्थ हो, द्रष्टा आफू यथार्थ हो, जसरी अनात्मा झुटो हो, आत्मा साँचो हो, यसै गरिकन जो हाम्रो विवेक हो, जो हाम्रो विचार हो, यसरी हामीले चाहिँ नि यथार्थ छुट्याएर जो यथार्थ सत्य वस्तु हो त्यसलाई लिइरहनुबाट हामीले शिरोमणि तीर्थको रूपमा हामी रहिरहन सक्नुहुन्छ, र फलस्वरूप हाम्रो स्थिति सधैँ चैतन्य रूपले, आत्मा रूपले, अमर रूपले, आनन्दे आनन्द रूपले सधैँको लागि रहिरहने हुन्छ। आजलाई यति नै गरौँ, बाँकी टाकी फेरि भोलि म भन्छु र अगाडि पनि बढ्नेछु, तबसम्मलाई अद्वैत प्रदीप बलरामजीसी सरस्वतीलाई बिदा दिनुहोस्, नमस्कार।